डेभिड सरले बेलायती मदिरा सेवन गरे पश्चात परिस्थिति गम्भीर हुँदै गएको छ प्रधानाध्यापकज्यू। अभिभावकहरू भेला हुनुभएको छ। अङ्ग्रेजी विषयको अध्यापन सन्दर्भमा छलफल गर्ने तयारी गर्नुहोस्। ओए त हिजो किन नआएको? घरमा महिना सुत्केरी भएको थियो, त्यही भएर। ल कहिले भित्रको महिनालाई हामीलाई त केही थाहै छैन। जे भयो नि बाउ भएपछि सुनाइस्। ल ठिक छ, बधाई छ तँलाई। बाउ म भए पो मलाई बताइदिने नि। महिना कहाँ कहाँ डुल्न जान्थे नि। ल बिगोती खानुहोस् हेडमास्टर साहब। आफ्नो त अब स्वास्नी भए पो सुत्केरी हुनु नि। मैना मेरी एकमात्र प्यारी प्यारी काली काली हिस्सी परेकी भैँसी। घरपालुवा जनावरलाई स्त्री जातिको नामबाट नामाङ्करण गर्नुभएछ पिउन महोदयले। त्यसैले प्रधान अध्यापकज्यूको ठम्याइ गलत साबित हो। ज्यू त जाबो भैँसीका लागि स्कुलको यत्रो काम छोडेर घर बस्ने? काला अक्षर हात्ती बराबर। उखान टुकामा त कालो अक्षर भैँसी बराबर होला नि प्रधान अध्यापकज्यू। हात्ती कहिले सेतो देख्नु भएको छ? हात्ती पनि कालै हुन्छ। बडा जान्नी पल्टिन हुन्छ। के घुरेर हेरिरहेछस् मलाई? फुर्ती हेर न फेरि फुर्ती हाम्रो हेडमास्टर साहबको। उहाँ त्यत्रो काण्ड मच्चाको घरको हलीलाई त केही लछरपाटो लाउन सक्नु भएन? हामी माथि खन्निनी। गएमा बजाउन। हिजो विद्यालयको घन्टी बजाउने व्यक्ति को हुनुहुन्थ्यो प्रधान अध्यापकज्यू? पिउन महोदय त हिजो सुत्केरी बिदामा हुनुहुँदो रहेछ। अभिभावकहरू तपाईँको बेग्र प्रतीक्षामा हुनुहुन्छ प्रधान अध्यापकज्यू। नमस्कार नमस्कार नमस्कार। प्रधान अध्यापकज्यू मेरो सवारी। हाम्रो बच्चाहरूलाई पढाउने टिचर अलिक जिम्मेवारी हुनु पर्यो नि सर। त्यो डेभिड सर जस्तो जाँड खाएर पढाउने टिचर हामीलाई चाहिएको छैन। हाम्रो स्कुलमा अब नयाँ इङ्ग्लिस टिचर ल्याउनु पर्यो र हाम्रो बालबच्चाले अब अङ्ग्रेजीमा खर बोल्न सक्ने हुनु पर्यो। नत्र हामी हाम्रा बच्चाहरूलाई बोर्डिङ स्कुल लिएर जान्छौँ नि फेरि। आजकलका अभिभावक पनि के हुनु भएको होला? आफ्नो सन्तान जन्मिना साथ अङ्ग्रेजीमै नाम राख्नु पर्ने, सकेसम्म अङ्ग्रेजी बोर्डिङ स्कुलमै पढाउनु पर्ने, अनि आफ्ना छोराछोरीले अङ्ग्रेजीमा खर्र बोल्दा खुसी हुने। त्यही सन्तान ठुलो भएर विदेशी संस्कार अँगाल्दा बल्ल आफ्ना छोराछोरीहरूमा नेपाली मौलिक संस्कार खोज्न थाल्ने। के भन्नु अभिभावकहरूलाई? नेपाली बोल्न त हामीले घरमै सिकाउन सक्छौँ नि। अङ्ग्रेजी बोल्न सक्छ कि भनेर पो हामीले हाम्रो बच्चालाई स्कुलमा भर्ना गरेको हो। तपाईँहरू ढुक्क हुनुहोस्। नयाँ इङ्ग्लिस टिचरको लागि हाम्रै मालती मिसको साथी आउँदै हुनुहुन्छ काठमाडौँबाट। रौतहटबाट ठिक 2 दिन अगाडि 2 थान AK-47 लिएर तिमीहरू काठमाडौँ पस्यौ। अनि त्यस रात तिमीहरू दुवैजना यादवको घरमा बास बस्यो। नयाँ बानेश्वरको पाठशाला इन्टिग्रेटेड स्कुलबाट 7 वर्षीय बच्चीलाई किडन्याप गरेर बच्चीकी बाउ सुमन शमशेर जवरासँग 1 करोड फिरौती रकम माग गर्ने प्लान थियो होइन तिमीहरूको? यो सब कुरा कस्तो थाहा पर्छ तपाईँलाई? अपराधी भेटियो त इन्सपेक्टर। तपाईँको भविष्यवाणी कहिले गलत भएको छ र? सधैँ चाहिँ आज पनि किडन्यापिङ केसमा म सफल भएँ। मलाई याद छ त्यो दिन। यदि तपाईँको भविष्यवाणी मैले नसुनेको भए म ठुलो दुर्घटनामा पर्ने थिएँ। तपाईँको भविष्यवाणीले गर्दा मैले नयाँ जीवनदान पाएको छु। त्यसैले म सधैँ तपाईँ र तपाईँको भविष्यवाणीमाथि पूर्ण विश्वास गर्छु। हेलो, भन त। मैले त्यो स्कुलमा सबै कुरा गरिसकेँ हो र? अनि घर पनि तँलाई भनिसकेको छु। हुन्छ, भोलि 10 बजे स्कुलमा पुग्नुपर्छ।
नमस्कार। तपाईँ सपना म्याडम होइन? ओहो हेड सरले त ठ्याक्कै चिन्नु भयो त। बस्नुहोस् न, कति उभिरहनु भएको? तपाईँहरू कुरा गर्दै गर्नु, म क्लास लिन जानु पर्ला। ए हुन्छ हुन्छ, हस्। जानुहोस्, बसौँ न। हस् थ्याङ्क यू। तपाईँ चाहनुहुन्छ भने आजैबाट क्लास लिन सक्नुहुन्छ। हुन्छ सर, म आजैबाट क्लास लिन्छु। बरु क्लास सुरु भइसक्यो होला, म उतैतिर जान्छु। ए हुन्छ हुन्छ। हस् थ्याङ्क यू। स्वास्नी हलीसँग पहिला गएको म अब कुनै पछुतो छैन। मोहनलाल पहिला आफ्नो गाउँमा बस्ने गर्थे। उनलाई आफ्नो चाडपर्वहरू साह्रै मन पर्थे। उनी त्यस्ता चाडपर्वहरूमा सहभागी हुने गर्थे। उनलाई नेपाली दौरा सुरुवाल इस्टकोट र टोपी लगाएर थियो यो मेला पर्वहरूमा जान साह्रै रमाइलो लाग्थ्यो। पोखरेल सर, हजुर, तपाईँको ध्वनिले लक्ष्मीप्रसाद देवकोटाको गरिब कवितामा प्रभाव पार्दैछ। ध्वनि अलि कम गर्नुहोस्। लाग्थ्यो खानेकुरामा रोटी ढिँडो गुन्द्रुक असाध्यै मन पर्थ्यो। यतिले पुग्छ सर? एक्सक्युज मी सर। हजुर, अङ्ग्रेजी विषयकी शिक्षिका। यस सर, आई एम सपना। एन्ड यु? म करण प्रसाद उपाध्याय, नेपाली शिक्षक अनि विद्यालयको सहायक प्रधानाध्यापक पनि। सर, डु यु हेभ अ रेड पेन? रातो कलम? सरी रेड पेन। थ्याङ्क यू। Good morning, everyone. Sit down. Hello, students. I am Sapna. I am your new English teacher. ल अब क्लास स्टार्ट गरौँ है। सबैले बुक खोल त। आज कुन च्याप्टर हो? हेलो सपना म्याडम। हेलो सपना म्याडम, आई एम योर पिउन। आज त दिनभरि घरमा एक्लै भइसक्यो बाबु। भोलिदेखि त पनि मैसँगै स्कुल हिँड। आज म सपना म्याडमलाई महिनाको दुधको पसिलो चिया बनाएर खुवाउँछु। नमस्ते सर। नमस्ते, आउनु न बसौँ। ल बस। अनि नयाँ स्कुल कस्तो लाग्दैछ तपाईँलाई? एकदमै रमाइलो लागिरहेछ सर मलाई त। बाबु, सरलाई नमस्ते गर। नमस्ते। यसलाई पनि यही भर्ना गरिदिउँ कि भनेर लिएर आएको। भइहाल्छ नि, अब दिदीभाइ स्कुल आउँदा जाँदा पनि साथी हुन्छ है। हो सर, तर यो मेरो भाइ होइन, छोरा हो।
सर म क्लासतिर जान्छु, यसलाई पनि क्लासमा छोडिदिन्छु। बाबु सुन त, ऊ त्यो क्लास 13 हो होइन? अब एभ्री डे आएर त्यही क्लासमा बस्नुपर्छ। कस्तो लाग्दैछ त तँलाई हाम्रो स्कुल? के भयो तँलाई? किन नबोली कि? खासै केही होइन। आज खाना बनाउन अल्छी लागेर बाबुलाई हिजोकै भात भुटेर खुवाएर लिएर आएँ। केही नखाएर होला, कस्तो कस्तो लागिरहेछ। ल म तेरो लागि खाजा भनिदिन्छु। हजुरको रातो कलम। थ्याङ्क यू। अङ्ग्रेजी शिक्षिकाले मसँग रातो कलम लिएर जाने बेलामा मनभरि अनेकौँ रङ्गी चङ्गी सपनाहरू कोरिन थालेका थिए। तर अङ्ग्रेजी शिक्षिकाको अभ्यास पुस्तिकामा अरू नै कसैको नाम कोरिएको रहेछ। करण, के गर्दा तिमी? हेर्दा राम्रो देखिने चिजले कसरी एकैछिनमा सोझा साझाको ज्यान लिने रहेछ है मालती। के भन्नु खोजे तिमीले? हेर न मालती, यो मिठो अनि गुलियो चियाले यो बिचारा झिङ्गाको ज्यान कसरी एकैछिनमा लिइदियो। आफूले नसक्ने यति तातो चियाको कपमा हाम फालेपछि मर्दैन त? ल ल, सपना म्याडमको लागि खाजा बनाइदेऊ, बिचरी भोकै छ। के को बिचरी नि? त्यत्रो बढी मानको त छाउरै रहेछ त। छाउरो बसी पोइ पनि होला। फेरि सपना म्याडम स्कुलमा जागिरै बसी घरमा पोइको काम भकारो सोर्ने भात्युन गर्ने त होला नि। किन भोकभोकै मर्थी र? बिचरा कोही त छैन त्यसको, तिमी चाहिँ पोइको कुरा गर्छौ। पोइ नभए त्यत्रो बढी मानको छाउरो के आकाशबाट चिल्ले टपक्क धरत्या झार्दिया हो र? सपना म्याडमको बुढोले उसलाई पहिले छोडेर गइसक्यो, ऊ अहिले एक्लै छ। तिमी मेरो स्कुल पढाइदेखिको साथी, त्यही भएर भन्दैछु। सपना म्याडम र म कलेजमा सँगै पढ्थ्यौँ। तिमी 8 कक्षाको 8 कक्षामै फेल भयौ। ल, स्टाफ रुममा खाजा ल्याइदेऊ छिट्टै। गए। सर, कति बेला आउनुभयो? मेरो आगमन भर्खर भर्खर भएको मालती मिस। ल म जान्छु। घरमा सामानहरू छरिएर भद्र गोल भएको छ, उठाउने फुर्सद पनि पाएको छैन। यसो गर्न, स्कुल छुट्टी भएपछि मेरोमा आइज न। आज त भ्याउँदैन सपना, आज स्कुल छुट्टी भइसकेपछि पारी गाउँ खेताला खोज्न जानु छ। त भएको भए सजिलो हुन्थ्यो, कस्तो गाह्रो हुने भयो। पहिले आफ्नो नासो अर्कैले लिएर गयो, अहिले फेरि आफूले मन पराएको मान्छे अर्कैको नासो परेछ। घडी नयाँ लाएर के गर्नु, समय पुरानै फर्क्यो। आज बेलुका अत्यन्त जरुरी कार्य सम्पन्न गर्नुपर्ने भएको हुनाले विद्यालयको अन्तिम घण्टी अध्यापन गर्न असमर्थ छु प्रधान अध्यापकज्यू। विद्यार्थीहरूलाई यो सूचना प्रवाह गरिदिनु होला। क्लास नै छाड्नु पर्ने के त्यस्तो काम पर्यो र सर? अङ्ग्रेजी
अङ्ग्रेजी शिक्षिकाको घरमा यत्र तत्र छरिएका सामानहरूलाई उचित स्थान दिउँ कि भनेर। सपना म्याडमको बुढो छ, छोरो छ, 3 जना मिलेर गरिहाल्छन् नि। तपाईँ नै किन जानु पर्यो? हिरामा झुसिल किरा। अङ्ग्रेजी शिक्षिका श्रीमान विहीन हुनुहुन्छ। उहाँलाई अहिले म जस्तै हृष्टपुष्ट पुरुषको आवश्यकता छ। छोरा अय्या आफ्नो खेलौना त ठाउँमा राख। थ्याङ्क यू। हेड सर तपाईँ? यसो चित्रबहादुरलाई भेट्न जाँदै थिएँ। तपाईँ के गर्दै हुनुहुन्छ भनेर छिरेको नि। ठिकै छ नि, आउनुहोस् न बस्नुहोस्। हस् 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 हस्। चिया चिया बनाऊ तपाईँलाई? होइन पर्दैन, भर्खर खाएर आएको। ए हेर्नुहोस् न, 2 दिन भइसक्यो काठमाडौँबाट आएको, लतालिङ्ग छ, कोठा मिलाउनै पाएको छैन भने। अब आफ्नो प्रशंसा आफै कसरी गरौँ? त्यत्रो स्कुल सम्हालेको मान्छेले एउटा घर मिलाउन कसो नसक्ला र? यो बुढेसकालमा के दुःख गर्छौ हेडमास्टर? हेलो सपना म्याडम, आई एम करण बहादुर छेत्री, योर पिएन। यो काशी जाने उमेर के पैसा चढाएर बस्या छौ बड्डा? मैदानमा छिर्न हामी जस्तो हट्टा कट्टा खेलाडी हुनुपर्छ। बरु आउँछ भने बाबुलाई गएर लोककथा दन्ते कथा के आउँछ गएर सुनौ जाऊ। सपना म्याडमलाई अब म सघाउँछु। सघाउँछु भनेर मुखले मात्र बोलेर हुँदैन नि पिउन महोदय। मैले यस्तो कार्यको शुभारम्भ पनि त गर्नु पर्यो कि कसो? यहाँहरू सबैजना यहाँसम्म आइदिनु भयो मलाई सहयोग गर्न, एकदमै खुसी लाग्यो। तपाईँ कोठा बढाल्दा हुन्छ, यहाँले पछाडिको लुगा पठाइदिँदा हुन्छ, अनि तपाईँले किताब मिलाइदिनुहोस्। कुचो कहाँ छ कुचो? ऊ हिजो सपना म्याडमको घरमा किन? मैले प्रधान अध्यापकज्यूलाई सूचना दिइसकेको थिएँ त। तर मैले त अनुमति दिएको थिइनँ। होइन, स्कुलका काम हो र हेडमास्टरलाई सोधेर गर्नलाई? मनको काम हो, मनालाई सोधेर हरिन्छ। मनको मामिलामा मेरो लामो अनुभव छ। मेरो अगाडि मनको कुरा नगर पाजी। रावणको अगाडि स्वर्गको बयान। उखान टुक्कामा त बयान इन्द्रको अगाडि होला नि प्रधान अध्यापकज्यू। अब सीता जस्ती पवित्र सपना म्याडमलाई भेटेदेखि हाम्रो हेडमास्टर साहबको शरीर रावणको आत्मा सल्किया जस्तो छ मास्टरजी। सही कुरा गर्नु पिउन महोदयले। सीता अस्ति पवित्र सपना म्याडमलाई अब लक्ष्मण जस्तो चोर भनेर रक्षा गर्ने उचित समय आएको छ। ज्यू मुन्टो यता घुमाउनुहोस् पिउन महोदय। अयोध्यापति राम तपाईँकै सामुन्ने खडा छ। हनुमानका अनुहार परेकाहरू आफूले आफूलाई खुब राम सम्झिन्छन्। हरामहरू। स्वर्गद्वारी महाप्रभुले मेरै लागि भनेर सपना म्याडमलाई काठमाडौँबाट पठाउनु भएको छ। धन्य प्रभु धन्य। ए स्वास्नी कसरी स्याहार्नु पर्छ भन्ने कुरा तपाईँलाई थाहा छैन हेडमास्टर बड्डा? होइन, घर टिक्दै नटिक्ने जातको यति धेरै मोह किन? किन? न पढाइ छ, न बुद्धि छ, न कुनै हैसियत छ। पिउन भएर ठुलो कुरा गर्छस्। हिजो सपना म्याडमको अगाडि मेरो मा नै नरनी गरी बोल्दै थिइस्। ए मा नानी त त्यतिखेर हुन्थ्यो हेडमास्टर बड्डा, जतिखेर मैले तपाईँको पोल खोलिदिन्थेँ। थाहा छ मास्टरजी, हाम्रो हेडमास्टर बड्डाको स्वास्नी भगाउने हली छ नि, हली नाताले मेरो साखै मिद्दै पर्छ भन्ने कुरो थाहा हुँदै पनि अहिलेसम्म मैले कसैसँग गएर प्याच्च बोले छैन। होस् गर है बड्डा, होस् गर। पिउन महोदयको कुरामा सत्यताको सम्भावना कति प्रतिशत छ प्रधान अध्यापकज्यू?
मेरो स्वास्नी भगौनी अलि न तले मेरो साखै जार कहाँबाट यो गाडीको मिद्दै पर्न पुगेछ। झन् गाउँको मान्छे भनेर स्कुलमा जागिर लगाइदिएको मेरो पुरानो कुरा कोट्याएर मेरो बेइज्जत गर्दै हिँड्छ। यसले यसो भन्यो भनेर सुनाउँदै हिँडौ आफ्नै बेइज्जत। तँलाई थाहा छ हिजो हेड सर नेपाली सर पिउन तिनैजना मेरोमा आएका थिए नि। कोठा मिलाउन सघाए बिचराहरूले। तिनैजनाको नाम मात्र होइन अर्को कुरा पनि सम्मान छ। के? उनीहरूको मन धेरै नै सफा छ। के हो तिनैजना तेरो घरमा? यस्तो के पनि होइन कि। बरु तँ भन्न त चिबे कहिले गर्छिस्? कसैलाई मन पराएको छस् कि? कलेज पढ्दा एउटा निराजन थियो, त्यो पनि तेरो पछि लाग्थ्यो, म उसको पछि। अहिलेसम्म याद छ तँलाई त्यो कुरा? होइन सरको ध्यान कतातिर हो? खुबै ढोकातिर च्याइराख्नु भएको छ त। के हो सर पारा? विद्यालयको आँगनमा आजभोलि एउटा फुल पक्रदैछ, त्यही हेर्दैछु। सपना सपना है मेरै हो सपना। चाँडै बिहे गरेछु जस्तो लाग्छ सर आजकल त। अब यति राम्री राम्री फुलहरू आफ्नै आँखा अगाडि फुल्छन् भन्ने थाहा पाएको भए त कुरेरै भइ नि बसिन्थ्यो नि सर। हजुरलाई यसको आवश्यकता छ कि भनेर। रातो कलम? हजुर। धन्यवाद। सपना म्याडम चिया। ओहो थ्याङ्क यू। ओइ झिल्के खै त मलाई चिया खाने लायकको हुनु परेन? पख अहिले पानी ल्याइदिउँला। तेरी जोइरारो पार्नु हुने। विद्यालय जस्तो पवित्र ज्ञानको मन्दिरमा काम गर्ने मान्छे भएर अनुशासन र मर्यादा उल्लङ्घन गर्दै हिँडेपछि गाउँलेहरूले के भन्लान्? पिउन त पिउन भइहाल्यो, तपाईँ मास्टर भएर के हुनु भएको? विद्यार्थीहरूले तपाईँहरूसँगबाट के अपेक्षा गर्ने? अभिभावकहरूले थाहा पाए भने के भन्लान्? प्रधान अध्यापकज्यूको कुरामा स्पष्टताको अभाव महसुस गर्दैछु म। होइन के भन्न खोज्नु भयो? छर्लङ्ग भन्नुहोस् न। सपना म्याडमको पछि पछि लागेको कुरा मलाई मन परेन। ए हेडमास्टर साहब तपाईँले आजभोलि घर हलगोरु पाल्नु भएको छ कि नै? बिचमा एक्कासी यो हलगोरुको कुरा कहाँबाट आयो? पाल्नु भएको छ कि नै? छैन। थाहा छ मास्टरजी, हाम्रो हेडमास्टर गुरुबा स्कुलमा भुराहरूलाई कपुरी क खराए ख पढाइरहँदा उता घर गुरुआमा र हली गोलो गोलो अन्डा पुलिसको डन्डा खेलेर बजा रहेछन्। यो कुरा हाम्रो हेडमास्टर बड्डाले थाहा पाएदेखि घर हलगोरु पाल्नै छोड्यो नि। तपाईँले वास्तविकताको उठान गर्नु पिउन महोदय ज्यू। आजकल हलगोरु भेटेपछि प्रधान अध्यापकज्यू आफै साँडे भएर हिँड्न थाल्नुभएको छ। तिमीहरू धेरै बाटो बन्न नखोज। बाँदर धेरै बाटो भयो भने कान च्यापेर मर्छ। उखान टुकामा त बाँदरको अरू नै केही च्याप्पे जस्तो लाग्छ प्रधान अध्यापकज्यू। प्रेम भन्ने चिजै यस्तै हो, सबैलाई गर्ने आउँछ। पिउन महोदय र म अङ्ग्रेजी शिक्षिकाको वरिपरि घुम्दा चाहिँ अनुशासनको उल्लङ्घन हुने, त्यही कार्य तपाईँले गर्दा चाहिँ मन्दिरकी देवी र भक्तबीचको कस्तो सम्बन्ध हुने? यो भेदभाव अङ्ग्रेजी शिक्षिका विद्यालय प्रवेश गरे पश्चात हो कि पहिलेदेखि नै विद्यमान थियो प्रधान अध्यापक? हेर केटा हो, म भनेको यो स्कुलको मात्र होइन पुरै गाउँको गण्यमान्य मान्छे हुँ। काहीँ पूजाआजा पर्यो भने पहिला प्रसाद मलाई चाख्न दिन्छन्, अनि गाउँलेहरूले खान्छन्। सपना म्याडम न पूजाको प्रसाद हो न त तिमीहरू पूजाको प्रसाद ढुकेर बसेका पाहुना। सबैभन्दा पहिला खाने भने त तपाईँलाई नै रहेछ त हेडमास्टर साहब। सपना म्याडम र मेरो बिहेमा बाजा बजाउन आउनुहोस्, जन्तीलाई भन्दा पहिला पेटभरि तपाईँलाई नै खान दिउँला। यो घडी देखेछस्? यो घडी तिमीहरूको 1 वर्षको तलबले पनि आउन्न। सपना म्याडमको लवाई खवाईको बारेमा केही विचार पुर्याएका छौ? फुरुक्कन साइड लाग। सपना म्याडमको लायक छैनौ तिमीहरू। अङ्ग्रेजी शिक्षिकाको लागि त म जतिको योग्य पुरुष अरूमा कोही पनि देख्दिनँ। प्रधान अध्यापकज्यू र अङ्ग्रेजी शिक्षिकाको उमेरै मिल्दैन, अनि पिउन महोदयमा शिक्षाको कमी देखिन्छ। के होइन तपाईँहरूले मलाई नपढेको भनेर हेपेको? कहिले याद गरौँ भएको छ तपाईँहरूले? मैले घन्टी बजाएपछि मात्र सपना म्याडम क्लासभित्र छिर्छिन्। मैले घन्टी बजाएर
सपना म्याडम तिमी क्लासबाट बाहिर आऊ नभनिन्जेलसम्म सपना म्याडम क्लासबाट बाहिर निस्किन्नन्। याद गर्नुहोस् बुद्धिजीवी पढे लेखेका महानुभावहरू, सपना म्याडमले आफ्नो लायकको केटा भेटिसकी छन्। गाडी अनि एउटा कुरा मास्टरजी, अर्का गाउँबाट हाम्रो गाउँमा पढाउन आएका छौ, गुरुगुरु पढाएर बस्ने। हाम्रो गाउँमा फक्रेको फुलमाथि तिम्रो त्यो कुदृष्टि लाउने होइन, कुदृष्टि लाउने होइन। न त तिम्रो त्यो टुलटुले चस्मा छ नि, कच्चा कुचु खोला कुन चाहिँ तालुकी सेतो खान्न जा। महाकवि लक्ष्मीप्रसाद देवकोटाले सिर्जना गर्नुभयो गरिब कविताको त्यसलाई आज म प्रकाश पार्दछु। यसपालि मेरो दरबन्दी थाहै भइदिए म हजुरप्रति धन्य हुने थिएँ। बच्चा बच्ची पाल्न साह्रै गाह्रो भयो सर। बरु के कसो सरलाई हेरिदिउँला। पोखरेल सर, थाई दरबन्दीको कुरा छोड्नुहोस्, वार्षिक उत्सव आउँदैछ, त्यो बारेमा सोच्नुहोस्। पहिला पहिला भुराहरू नाच्थे, यसपालि हामी आफै नाच्दैछौँ। पिउन त पिउन भइहाल्यो। सपना म्याडमको पछि पछि लागेको कुरा मलाई मन परेन। ओए भात मारा, किन छिटो घन्टी बजाएको? 20 मिनट त बाँकी नै छ। नालायक। तपाईँलाई पढाउँदा पढाउँदा दिक्क लाग्दैन सपना म्याडम? यसो 20 मिनट भयो नि, आराम मिल्ला कि भनेर। गएँ म। बाई बाई। म हेर्दा त्यति साह्रै बुढो त देखिन्न होला है। 16 वर्ष पैसा छल्केर पोखिन लागेको छ, सम्हालेर राख्नुहोस्। घरमा बुढी दुई जुकी भएदेखि सपना म्याडम असाध्यै राम्रो लाग्न थालेछ सर। सपना म्याडमलाई बिहे गर्न पाएदेखि घर किनिने अलि स्याहार पाउँथे कि। होइन, श्रीमती बटुलेर के गर्ने चेष्टा गर्दै हुनुहुन्छ पोखरेल सर? जनसङ्ख्याको मास्टरी गर्दा गर्दै जनसङ्ख्या आकाशिएको पत्तै छैन। विद्यालयमा चाहिँ 2 सन्तान ईश्वरको वरदान भनेर अध्यापन गर्ने। 2 सन्तान ईश्वरको वरदान भए घरमा भएका 4 सन्तान चाहिँ कसको वरदान नि? अब सपना म्याडमले माने त 4बाट 8 पुर्याउँथे नि उपाध्याय सर। असम्भव कुराप्रति यति धेरै झुकाव मुनासिब होइन पोखरेल सर। एकपटक कुरा गरी हेर्छु, मानिने भने के गर्नुपर्छ मलाई पनि राम्रोसँग थाहा छ सर। के छ तिम्रो खबर? मलाई भेट्न आउने होइन? आउन यसो समय मिलाएर। हमारे बचपन से जुड़े होते हैं। बचपन हमारे जीवन का एक ऐसा हिस्सा होता है जिसमें हम बिना किसी तनाव के, बिना किसी डर के दिल से जीते हैं। लेकिन अगर यही बचपन जुर्म और खौफ पहिले के होमवर्क बादलों से गरिस्? घिर जाए तो खालि यही टिभीमा झुन्डेर बस्छस् है? के को होमवर्क छ आज? नेपालीको। अनि गरिस् त? नेपाली सरले मलाई होमवर्क नगर्दा नि कहिले पनिसमेन्ट दिनुहुन्न। अरूले नगर्दा 10 पटक उठबस गर्छन्, मलाई त के पनि गर्नु पर्दैन। मलाई त नेपाली सर मनै पर्दैन। त्यो पिउन अङ्कल त झन् पोरी ग्लासमा चिया ल्याएर बाबु चिया खान्छु भनेर हैरान गर्छ। अनि हेड सर नि? यो त नेक्स्ट विक हुने इक्जामको क्वेसन्सहरू होइन र? मलाई यो सब हेड सरले दिनुभएको। यो लगेर पढ र क्लासमा फर्स्ट आउनु भन्ने हुनुहुन्थ्यो। मलाई त स्कुलमा कोही पनि मन पर्दैन मम्मी। इङ्ग्लिस टिचर हो म, डेभिड सर भन्छन् सरले मलाई। मेरो जागिर खाने महारानी लेखा।
त्यो डेभी सरको जागिर खान आएकी हेर्नुहोस् त हिजो त मैले तेरो घरमा सिसा मात्रै हाने हेर्दै जान अब के गर्छु 2-4वटा शब्द बढी के जाने थिए संसारको सबै राम्रो चिजमा आफ्नो मात्रै हक लाग्ने चाहिँ गर्छन् के भयो तिमीलाई के भनेको सक्छन् भने मेरो घरमा हानेर देखाउन् न सपना म्याडमको घरमा सिसा फाल्ने सिसाका मुटु हुनेहरू कुन दिन फुटौला छिमेकीका बच्चाहरू नै त्यस्तै छन् के झ्यालबाट घरि बल आउँछ घरि के आउँछ कन्फर्म नै छैन तिमी मेरो कति केयर गर्छौ है बाबुले पनि भन्दै थियो टिफिन टाइममा आफ्नै हातले खाजा खुवाउँछौ रे उसलाई मलाई पनि एक कप चिया खुवाउ न हस् थ्याङ्क यू हाम्रो अङ्ग्रेजी शिक्षिकालाई ऐना कसले देखायो बच्चाहरू खेल्दाखेरि झुकेर हाने होला नि होमवर्क चेक गरिरहनु भएको छ हजुर हिजोको गृह कार्य जाँदैछु ए बाबुले त होमवर्क नगर्दा पनि तपाईँले केही भन्नुहुन्न अरे धेरै माया नगर्नुहोस् है आफ्नै सन्तानलाई जस्तै पुलपुलेर बिग्रेला नि फेरि चेक गर्दै गर्नुहोस् म हाजिर गरेर आउँछु हुन्छ तपाईँलाई थाहा छ अङ्ग्रेजी शिक्षिका म बाबुलाई मात्र होइन तपाईँलाई पनि अत्याधिक प्रेम गर्छु तपाईँलाई प्रेम गर्छु भन्दै हिँड्ने मान्छेहरू नै हुन् तपाईँको घरमा ढुङ्गा बुढा गर्ने ती 2टा साँडेहरूलाई उचित ठेगान लाउनु पाए मेरो प्रेम मार्गमा कुनै अवरोध खडा हुने थिएन त्यो काम कसले गर्यो सिसा चाहिँ छर्लङ्ग छ टेन्सन नलिनुहोस् सपना म्याडम घरमा एक्लै बस्न डर लागेको भए 2-4 दिनको लागि मेरोमा पाहुना बस्न आए भइहाल्छ नि बच्चाहरूले गरे होलान् के डराउनु र सर अनि बाबुको पढाइ कस्तो चल्दैछ राम्रो चलिरहेछ यसपालि त फर्स्ट आउँछु भन्दै थियो यहाँ जस्तो अभिभावक पाएको छ बाबुको पढाइ के बिग्रिन्थ्यो र हस् त सर म लाग्छु हुन्छ ठिक भन्नुभयो सपना म्याडम बाबुले त अभिभावक पायो तर तपाईँलाई पनि सुख दुःखमा साथ दिने एउटा असल जीवनसाथी चाहिहाल्छ नि जसको मुटु ढुङ्गाको हुन्छ नि त्यसले अरूको बस्न लागेको घर गृहस्थीमा सिसा फ्याल्छ तिमीहरूलाई त्यो सिसामाथि कसरी नचाउनु पर्छ मैले केही न केही जुक्ति त निकाल्नै पर्छ कान समातेर 10 पटक उठबस गर्नुभन्दा एकपटक मुसुक काँच्नु अति जटिल सजाय हो विद्यार्थीहरू बाबु एकपटक कक्षाका सम्पूर्ण भाइ बहिनीहरूको अगाडि हाँसेर आफ्नो जटिल सजायलाई पूर्णता दिने चेष्टा गर त अब आफ्नो स्थान ग्रहण गर समयले नेटो काटेको पनि करिब 20 मिनट भइसक्यो तर घन्टीको आवाज गर्ने है सबैले ओए गाडी निन्द्रा काल किन घन्टी नबजाएको 4 बजेर 20 मिनट गइसक्यो त के बजाउनु त घन्टी नै हराएछ अब तपाईँकै बजाए मात्रै हो म यो विद्यालयमा विगत 12 वर्षदेखि प्रधानाध्यापकको रूपमा कार्यरत छु आजसम्म मैले गलत निर्णय सुनाएको छैन विद्यालयको नियम अनुसार कसैलाई पनि गल्ती गर्ने छुट छैन चाहे त्यो तल्लो स्तरको कर्मचारी होस् वा स्वयं हेडमास्टर म आफै जसले गल्ती गर्छ त्यसले सजाय पाउनै पर्छ लापरवाही र गैर जिम्मेवार काम गर्ने कुनै एक कर्मचारीलाई सजाय तोक्नको लागि आजको यो मिटिङ बोलाइएको हो कसलाई किन के कति सजाय भन्ने कुरा सजाय पत्रमा मैले स्पष्टसँग उल्लेख गरेको छु जसलाई पोखरेल सरले पढेर सुनाउनुहुन्छ
7 वर्षदेखि यस भिरकुटिक प्राथमिक विद्यालयमा कार्यालय सहयोगी अर्थात् पिउनको रूपमा कार्यरत करणबहादुर छेत्रीमा केही दिनदेखि नकारात्मक परिवर्तनहरू देखा पर्न थालेका छन्। कहिले समय अगाडि नै घन्टी बजाउने, कहिले समय सकिएको धेरै समय भइसक्दा पनि घन्टी नबजाउने जस्ता गैर जिम्मेवार र अनुशासनहीन क्रियाकलापहरू गर्ने गरेकाले सञ्चालक समिति र शिक्षक शिक्षिकाहरूको उपस्थितिमा यो विद्यालयको नियमअनुसार तलब नपाउने गरेर कार्यालय सहयोगी अर्थात् पिउन करणबहादुर छेत्रीलाई आजको मितिबाट 1 हप्ताका लागि अङ्ग्रेजी शिक्षिका सपना म्याडमसँग भेट गर्न नपाउने सजाय सुनाइन्छ। पोखरेल सर, तपाईँ के नचाहिँदो कुरा पढ्दै हुनुहुन्छ? तपाईँले जे लेख्नुमा त्यही पढाए त हुन्छ सर मैले। ओह्राली लागेको बाघलाई बाख्राले पनि हेप्छ भन्थे हो रहेछ। उखान टुकामा त बाघ ओह्राली लागेको होइन नि सर, मृग हो। गाडी अङ्ग्रेजी शिक्षिकाले त बैठकै बहिष्कार गरेर गइन् त। एउटी प्रतिष्ठित महिलाको नाम यसरी बदनामी हुने गरी लिन हुँदैन थियो तपाईँले। आज पिउन महोदय मात्र होइन, प्रधान अध्यापकज्यू पनि सजायको भागीदार हुनुभएको छ। यस्तो अवस्थामा विद्यालयको नियममा के लेखेको छ यसलाई थाहा होला नि। विद्यालयको प्रधानाध्यापकबाट केही गल्ती हुन गएमा अवस्था हेरेर 1 हप्तादेखि 1 महिनासम्म तलब नपाउने गरी निलम्बन गर्न सकिनेछ। साथै विद्यालयको सम्पूर्ण कार्यभार सहप्रधानाध्यापक तथा नेपाली शिक्षक करण प्रसाद उपाध्यायमा स्वतः हस्तान्तरण हुनेछ। अब तपाईँ आफै भन्नु सर, हेड सरलाई कस्तो कारबाही गर्न सकिन्छ? अब प्रधानाध्यापकज्यूलाई पनि 1 हप्ताको लागि बिदा दिनु पर्ला जस्तो। कामराज खेता ए एउटा कुरो थाहा छ? तँलाई सपना म्याडमसँग 1 हप्ता हल्ल्याउन मैले नै चाल चलेको थिएँ। त्यो घन्टी लुकाउने म नै हुँ, तर सजाय पत्रमा सपना म्याडमको कुरा कसले घुसायो यार? थुक त हेडमास्टर, तिमीलाई यति पनि लाल लागेन मेरो घन्टी लुकाउन? अनि तिम्रो त्यो सर्टिफिकेट चाहिँ कुन दोकानबाट किनेर ल्याथ्यौ त्यति कुरो पनि बुझ्दैनौ? सपना म्याडमलाई अङ्ग्रेजी शिक्षिका कसले भन्छ? त्यही चस्मेले। अनि थाहा रहेछ त, त्यो पोखरेल सरले सजाय पत्रमा पढ्दाखेरि अङ्ग्रेजी शिक्षिका सपना म्याडम भनेर पढाएको थियो कि नै? म उही बेला छर्लङ्ग भाउ। मुखमा कृष्ण कृष्ण बगलीमा राधा, मुखमा राम राम बगलीमा सीता भन न बच्चा। मैले तमाथि चाल चलेको थिएँ, त्यसले ममाथि चाल चलेछ। मेवा खाने सपना मात्र देखेर हुँदैन बड्डा, रुखा चढ्ने हुतिनी हुनुपर्छ। मेवा खाना रुखमै चढ्नुपर्छ भन्ने छ र? गुलेली तन्काउनु मलाई पनि आउँछ। यो उमेरमा तिम्रो गुलेली तिनिक्क तन्किनु पनि पर्यो नि बड्डा। यहाँ तिम्रो गुलेली तन्काएर बस, उता उहाँ मास्टरजीले रुखा चढेर जम्मै म्याउ जति सके जस्तो छ। के भन्छ यो? उहाँ बाटा हेर त, कहाँ? उहाँ हेर त बाटा, कहाँ के? उहाँ हेर। चाँडै केही गर्नु पर्यो हेडमास्टर साहब, नत्र यो साल मास्टरजीले सपना म्याडमलाई घरमा भित्रौला, अनि अर्को साल तिमीले नै सपना म्याडमको सुत्केरी बिदाको लागि धड्डा सैछाप हान्नु पर्ला। छाड गाडी, मेरो खप्पर पनि कस्तो रहेछ। घरमा हली पाले स्वास्नी लिएर टाप कस्यो, अहिले आफैले स्कुलमा पालेको सरले सपना म्याडमलाई लिएर भाग्ने भो जस्तो छ साला। तर एउटा कुरो हेडमास्टर साहब, हलीको लागि घरको स्वास्नी छोड्या जस्तै यसपालि तिमीले स्कुलकी सपना म्याडम मेरो लागि छोड्नुपर्छ। यसपालि बाजा बजाउने पालो मेरो। घन्टी बजाएको जस्तो सजिलो छ बाजा बजाउन? कहाँको हिमाल चुली, कहाँको कुखुरा सुली, कहाँको मदन भण्डारी, कहाँको थमे भण्डारी भन न। स्कुलको वार्षिक उत्सवमा सपना म्याडमको हात समातेर म कसरी नाच्छु अनि त्यो मास्टरजीलाई कसरी फनी घुमाउँछु, कुनामा बसेर हेरिराख त पनि। ज्यू एक हप्ते बिदापछि स्वागत छ तपाईँलाई।
मलाई चाहिँ खै त किन चाहियो तँलाई माला? एक हप्ताभरि मोज गरे होइन? जाउ गर बस्दै गर, म चिया बनाएर लिएर आउँछु। तेरो कार्य नै त्यही त हो नि। यो अलि राम्ररी मिलाऊ है। म्याडम। ए सर। हजुर। धेरै दिनपछि देखेर खुसी लाग्यो। स्कुल आउन नमिले पनि बेलुका बेलुका मेरो घरमा मलाई भेट्न आउनुहुन्छ कि भन्ने आश थियो। तीजको दरखान दिन बेलुकी मजाले रमाइलो गरौँला नि, हुँदैन? हो त सर? हो नि। सरलाई कुखुराको भालेको झोल कस्तो लाग्छ? सपना म्याडमको खोरमा हुर्केको भाले हो भने त पक्कै स्वादिलो होला नि, होइन? ल म ढुक्क भएँ है त। हुन्छ, ढुक्क हुनुहोस्, महा ढुक्क हुनुहोस्। तीजको दरखाने दिन मेरोमा आउनु। पाप होइन सर, पुण्य हुन्छ। आउनु होला। हस् हस्, म पक्कै आउँछु। अहिले चाहिँ म यसो कार्यक्रमको तयारीमा। हस्। खोइ त त्यो फ्लेक्स मिलाएको पोखरेल सर। तिनैजनालाई बोलाइछ जस्तो दरखान। तँलाई त बोलाउनै बाँकी छ नि नक्कली। दरखाने दिन मेरो घर आउलास् खुरुक्क। म आउँदैन, बोलाउनु पर्दैन मलाई। किन? त्यो दिन मेरो एकदम जरुरी काम गर्नु छ। ल आइज न। ल ल हेरौँला। जालमा फसाउँछ राम्री केटी देखेपछि मुखै रसाउँछ। माया लाउनु जुनी काट्नु होइन ख्याल ख्याल मेरो जुबन देखे तिमीले नचुहाउ हैराल हो नचुहाउ हैराल। कुटु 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 यो मुटु खाने भो माया माया भन्दै दिन जाने भो। माया माया भन्दै दिन जाने भो। यो केटाको छैन कि अरूका दिन रात जप्दछ मेरै नाम दिन रात जप्दछ मेरै नाम। राम्रोसँग चिन्छु जसले धेरै माया गर्छ उहीलाई जो बन्दिन्छु। तिम्रा लागि खाली छ है माया राख्ने झोला। मैले जति माया तिमीलाई कसले गर्छ होला हो कसले गर्छ होला। यो केटाको छैन कि अरूका दिन रात जप्दछ मेरै नाम दिन रात जप्दछ मेरै नाम। कुटु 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 यो मुटु खाने भो माया माया भन्दै दिन जाने भो। माया
यो पनि कृष्णको त्यो पनि कृष्णको सारा संसार कृष्णको म पनि कृष्णको। प्रभु तिम्रा त धेरै छन् होला, भकिले पनि छोडेर गई, मन खाकी एउटी छे। जसरी हुन्छ जुराइदेऊ प्रभु, त्यसपछि जे गर्नुपर्छ म गरौँला। अब केही होला जस्तो छ। केही दिनदेखि देख्दैछु तपाईँ सपनाको पछि पछि लागिराख्नु भएको छ। सपना म्याडमलाई सकेसम्म म गाउँमै राख्न चाहन्छु। म सपना म्याडमसँग बिहे गर्न चाहन्छु। अङ्ग्रेजी शिक्षिकासँग मेरो गहिरो माया बसेको छ मालती मिस। माया सपना म्याडमलाई गरेपछि अर्कापछि किन लाग्थ्यो र मालती? सपना तपाईँहरू तिनैजनासँग नजिक छे। यो उसको कलेज पढ्दादेखिको बानी हो। तपाईँलाई थाहा छ उसको चरित्र? तिर्खाएको मान्छेलाई पानी मात्र थाहा हुन्छ, चाहे गिलास स्टिलको होस् या सिसाको। पानी सफा होस् या फोहोर होस्, त्यसले केही फरक पार्दैन। सपना म्याडम मेरो लागि त्यो खोलाको पानी जस्तै कञ्चन र पवित्र छिन्। स्त्री जातिको चरित्र हत्या गर्ने प्रयास त रामायण र महाभारतमा पनि नभएको होइन। आज तपाईँ पनि सोध्छ चोइ भयो कि अङ्ग्रेजी शिक्षिकामाथि लालसन लाउँदै हुन्छ मालती मिस। आफू त कम पढाए मान्छे, अरूलाई दाँच्ने गरेर दिमाग पनि चल्दैन। चल्छ त केवल यो मन। अनि मेरो मनले मेरो सपना म्याडमलाई सधैँ राम्रो नै देखिरहनेछ मालती। स्कुलका 100 विद्यार्थीहरूको अभिभावक बनेर सही मार्गदर्शन दिइरहेको छु भने के म सपना म्याडमको छोरोको लागि सही बाउ बन्न सक्दिनँ र? म आज नै सपना म्याडमसँग बिहेको प्रस्ताव राख्छु। आज म अङ्ग्रेजी शिक्षिकासँग वैवाहिक सम्बन्धको अनुमति लिन चाहन्छु। मलाई थाहा छ सपना म्याडम जस्तो बुझेकी मान्छेले पढाइ मात्रै हेर्नुहुन्न। आज म उहाँलाई मेरो मनको कुरा भन्नेछु। यदि सपनाले यो प्रस्ताव स्वीकारिन भने? त्यो कालो दिन नसम्झेकै बेस मालती मिस। त्यो कालो ग्रहण लागेको दिनको परिकल्पना नगर्नुहोस् मालती मिस। तिनीहरूले भनिसके मेरो नि त्यही हो। हेलो हे त्रिपुरारी, तेरो महिमा अपरम्पार छ। असम्भव। करण नाम गरेको पुरुषको राशि कुम्भ हुनै सक्दैन। तेरो बहिनी सपनाको हत्यामा कोही कुम्भ राशि भएको करण नाम गरेको व्यक्तिको हात हुनुपर्छ। कुम्भकरण। म इन्सपेक्टर आकाश। सर जय नेपाल। जय नेपाल। म मृतक सपनाको दाजु। हजुर सर। म सिआइबी ब्रान्च काठमाडौँबाट आएको। हेडक्वार्टर र जिल्लाबाट मैले पर्मिसन लिएर आइसकेको छु। यो घटनाको बारेमा के भन्न सक्नुहुन्छ? सर, यो घटना अलि शङ्कास्पद देखिएको हुनाले सबलाई पोस्टमार्टमको लागि जिल्ला पठाइएको छ। सरलाई घटनास्थल देखाइदियो त। डेथ बडी भएको ठाउँ यही हो सर।
मामा अनि तपाईँ म मालती सपनाको साथी। यो गाउँमा करण नाम गरेको मान्छे कोही छ? छन् सर 3 जना। कहाँ छन् तिनीहरू? खोइ सर त्यो चाहिँ थाहा छैन, तर उनीहरू सपनालाई भेट्न जाने कुरा चाहिँ गर्दै थिए हिजोदेखि। तिमीहरू को हौ र के काम गर्छौ? म तिमीहरूकै मुखबाट सुन्न चाहन्छु। म बजाउँछु सर घन्टी। बजेसी घन्टी मेरो कार्य सुरु हुन्छ। बजेसी घन्टी काम भएको छ कि छैन म निरीक्षण गर्छु। के भन्न खोजेको छौ? अलि बुझिनी गरी भन। म पिउन। म नेपाली विषयको शिक्षक। हेडमास्टर। मलाई तिमीहरूको कामभन्दा पनि नाम बढी महत्त्वपूर्ण छ। सुनाउ न, के हो तिमीहरूको नाम? म करण बहादुर छेत्री सर। मेरो शुभ नाम करण प्रसाद उपाध्याय। करणदीप घिमिरे। म हिजो राति कहाँ थियो तिमीहरू? मालती मिसले भन्दै हुनुहुन्थ्यो तिमीहरू 3 जनाले मेरी बहिनी सपनालाई माया गर्थ्यौ रे, तर उसलाई नपाएपछि अन्त्यमा उसको ज्यानै लियो होइन तिमीहरूले? मैले सपना म्याडमको हत्या किन गर्थे र सर? अङ्ग्रेजी शिक्षिकाको प्राण मलाई मेरो प्राणभन्दा बढी माया लाग्थ्यो। सपना म्याडमको मृत्युले मलाई पनि दुखी बनाएको छ। यस्तो प्रश्न गरेर अझै किन दुखित बनाउनुहुन्छ? साँचो कुरा त तब बाहिर आउँछ जब म तिमीहरू 3 जनाको चिना हेर्छु। ल तपाईँ पुलिस हो कि ज्योतिष? आफ्नै पेसामा झुकिनु भयो जस्तो छ। यस्तो पाराले वास्तविक अपराधीसम्म कसरी पुग्नुहुन्छ? खै अपराधीको पहिचान त लगभग भइसकेको छ। हेरौँ कसको भाग्यमा जेलको चिसो लेखिएको छ। अपराधीको पहिचान नहुन्जेल यो गाउँ छोडेर कतै जाने होइन र भोलि आउँदा आफ्नो चिना लिएर आउन चाहिँ नबिर्स। अहिलेलाई घर जान सक्छौ। तिर्कम ल बाई बाई। यहाँ पनि छ है साउनी साउनी, यहाँ पनि छ। जानु न हौ है तेरी। लिनु साउजी हल्का 2-4 पिस खाम न हौ। सपना म्याडमलाई त हत्या गरेको आशंका गरेको छु सर। हत्या नै हो र? अहिले त्यसको दाहिने आएर अनुसन्धान गरिरहेछ अरे। कस्तो बुद्धि पुर्याएर बेलैमा जानकेटकेटलाई माइत पुर्याएको छु। के भर कति बेलामा के हुनु मरिहाले जस्तो त लाग्थेन मलाई। तिनीजना सोधपुछको लागि अहिले चौकीमा छ। अनुसन्धान भइरहेको छ। हस् सर, अहिले म जरुरी काममा छु। जय नेपाल सर। खोइ तिमीहरूले चिना लिएर आयौ? सुनेनौ मैले के भने? आफू त हलीको छोरो, बाउलाई हलोजुवा बनाउँदै फुर्सद हुन्थेन, काँडी चिना बनाएर बस्नु छैन सर। 3 वर्ष अगाडि मेरी जहानले मलाई छोडेर जाँदा घरको भयभरको सबै सामान लिएर गई। चिना पनि बाँकी राखिन। तपाईँलाई चिनाको त्यति जरुरी भए जारलाई खोजिदिनु न। तपाईँलाई चिना चाहिए रहेछ, मलाई मेरी जहान। मेरो त झन् बाउ बाजे 2 जनै 7 गाउँका प्रख्यात पण्डित, ग्रह दशा शनि मङ्गल राहु केतु सबै निधारमै पर्थ्यो। भविष्य अध्ययनको लागि चिनाको आवश्यकता महसुसै गरेनन्। म मात्रै होइन, मेरो पुरै खानदान नै चिनाविहीन छ। मूर्ख बनाउन खोज्दैछौ तिमीहरू मलाई? अब मलाई यो भन, तिमीहरू मध्ये कसको राशि कुम्भ हो? म त मेष राशि सर। त्यही भएर यो पिउनको व्यवहार सधैँ भेडाको जस्तो हुँदो रहेछ। कन्या। जसको घरमा स्वास्नी टिक्दैन उसैको राशि कन्या। मेरो वृश्चिक राशि। त्यही भएर त यो मास्टरजी जहाँ पनि बी खोल्न साह्रै सिपालु छ। बिखालु। सपनाको कोठामा टिफिनको बट्टा भेटिएको छ। हेर्न चाहन्छु त्यो टिफिनको बट्टा? अब मलाई यो भन, यो टिफिनको बट्टा कसको हो? यो बट्टा त मैले किने जस्तो लाग्दैन। यो बट्टाको धनी म त होइन। मलाई राम्रोसँग थाहा छ। त्यस रात तिमीहरू 3 जना मेरी बहिनी सपनालाई भेट्न गएका थियौ। भान्जाले भन्दै थिए तिमीहरू 3 जनालाई बाबुले देखेको रहेछ। म त घरमै थिएँ। बाबु झुकिया जस्तो छ सर। बाबु
दृष्टिभ्रमको शिकार भयो जस्तो छ। त्यसो भए त्यस रात तिमीहरू तिनैजना त्यहाँ सपनालाई भेट्न गएका थिएनौ? यो करण चाहिँ गएको थिएन सर। यो करण त जाने कुरै भएन। यो करण त झनै गएकै थिएन सर। यो 3वटा करण त्यहाँ सपनालाई भेट्न गएको थिएन भनेपछि यो टिफिनको बट्टा लिएर को गएको थियो त्यहाँ? र यो गाउँमा करण नाम गरेको अर्को चौथो व्यक्ति को छ? एकजना महानुभाव हुनुहुन्छ। मलाई त्यो व्यक्ति 1 घण्टाभित्र मेरो अगाडि चाहियो। त्यसका लागि तपाईँले 3 महिना पर्खनु पर्छ। कहाँ 3 महिना मात्र हो, 3 महिना 11 दिन। किन? ज्यू 3 महिना 11 दिनपछि पोखरेल सरको दाम्पतिले आफ्नो छोराको नाम करण राख्ने भनेर सामूहिक निर्णय गर्नुभएको छ। मेरो दिमाग चाट्न खोज्दैछौ तिमीहरू? यो टिफिनको बट्टामा खिर थियो र 3वटै टिफिनको बट्टा सपनाको रुममा भेटिएको हो। तर 3वटा बट्टा मध्ये एउटा मात्र बट्टाको खिरमा विष मिसाइएको थियो। मलाई राम्रोसँग थाहा छ यो टिफिनको बट्टा लिएर जाने तिमीहरू नै हो। तिमीहरू त्यही थियो भन्ने कुराको प्रमाण अब केही दिनभित्र मेरो टेबलको अगाडि आउनेछ। यो टिफिन बट्टाको फिङ्गर प्रिन्टको रिपोर्ट जब आउँछ नि, त्यो दिन तिमीहरूको जस्तो सुकै झुट पनि मेरो अगाडि कमजोर हुनेछ। सर फाइल सर, यिनीहरूलाई थुनामा राखेर सोधपुछ गर्दा हुँदैन र सर? भागेर कानै जान्छन् र? हेलो पण्डितजी। चिना नक्कली हुन सक्छ तर मृत्यु हुँदैन। कोर, तिम्रो शङ्काको घेरा अझै कोर। तिमीले कोरेको घेरा भित्र छ तिम्रो कुम्भकर्ण। मैले तिमीहरू 3जनाको लागि एउटा स्पेशल गिफ्ट ल्याइदिएको छु, त्यसैले आज घरमै बोलाएको। कपडा हटाएर हेर, सायद तिमीहरूलाई धेरै मन पर्न सक्छ। हत्यारा तिमीहरू 3जना मध्ये कोही छ। अब मलाई यो भन, मैले खोजेको मेरो कुम्भकर्ण तिमीहरू मध्ये को हो? भृगुटी प्राथमिक विद्यालयले अब 1जनालाई मात्र होइन, अरू 3जनालाई पनि सम्झेर शोक मनाउनेछ। भागेर कहाँ नै जान्छन्? केही कुरा पत्ता लाग्यो त? मलाई यी 3जना माथि शङ्का छ, केरकार गर्दैछु। यो काम यी 3जना बाहेक अरू कसैले गर्नै सक्दैन। तर उनीहरू त सपनालाई माया गर्थे। यो माया भन्ने चिजै यस्तो हुन्छ, खुसी हुँदासम्म अमृत हुने माया, पलभरको खुसी सकिन साथ कति बेला विष बन्छ कसैलाई थाहा नै हुँदैन।
त्यो 3 जना हेर्दामा जति नै सोझा देखिन्छ नि मालती मिस त्यति नै टेढा छन्। विद्यार्थी भाइ बहिनीलाई वर्षौँदेखि मार्ग निर्देश गर्दै आइरहेको शिक्षक आज आफै कुन मार्गमा हिँडौँ भन्ने कुरामा अन्योलमा छ। आजको रात कसैको मलमलको बिछाउनमा बिताउन पाए अत्याधिक सन्तुष्टिको अनुभूति हुने थियो। कुन मुर्दारले ढुङ्गाले पुछेर फ्यालेछ। त्यो पुलिसले अब मलाई पानी मुनि गए पनि छोड्दैन। यो ढुङ्गा जस्तै डुब्ने भए म पनि। झोल पिउन गएकी बुढी चौटा अड्केर मरी। तल झरे बुवासोले झम्टेला भन्ने डर, यहीँ बसिरहे चिलले टपक्क टिप्ला भन्ने डर। हे स्वर्गधारी महाप्रभु, यो घन्टी ठोक्ने पिउनलाई बचाऊ प्रभु महाप्रभु भगवान। गाडी बत्ती नै गयो भने तिउन अलि बिलिनु रहेछ पोखरेल सर। यसो तपाईँ थाहै गर्नु पर्यो भन्नुभयो होइन, त्यसैको कुरा गर्न आएको। सपना म्याडम मार्ने मान्छेको खोजी भइरहेछ नि सर। मान्छे मार्नेको पो खोजी भइरहेछ त, तपाईँको त होइन नि। त्यत्तिकै डराउनुहुन्छ। तातो नछारो कानको धुलो झार्यो। तपाईँ नेपाली सर त्यो पिउनको बारेमा गाउँभरि गाइँगी छ सर कुरो। त्यो चस्मे र पिउनको बारेमा मलाई नसोध्नु, तर मलाई फसाउन खोज्दैछन्। पोखरेल सर, तपाईँले आज मलाई एक दिनको लागि बास बस्न दिनु पर्यो। यो काण्ड उम्केपछि तपाईँलाई थाहै गर्न जे गर्नुपर्छ त्यो म गर्छु। अब भान्सापट्टिको दाहिने कोठा खाली छ क्यारे, त्यहीँ गएर सुत्नु सर। हस् हस् हस्। धन्यवाद सर। हस्। यति बेला कृपया दैलो खोल्नुहोस् न पोखरेल सर। यति राति मेरोमा किन छ? मेरो पछि पछि एउटा साडी लागिरहेको छ, ज्यान जोगाउने प्रयासमा छु। पोखरेल सरसँग रात्रिवासको लागि बिन्ती गरौँ भनेर आएको। आउनुहोस् भित्र।
भान्सापट्टिको देब्रेपट्टिको कोठा खाली छ, त्यहीँ गएर सुत्नुहोस्। भान्सा कोठा भन्दा देब्रेपट्टि कोठाको बास वास्तुशास्त्र अनुसार त अशुभ मानिन्छ नि पोखरेल सर। अब खाली कोठा त्यही हो, जे गरे गर्नुहोस्। फेरि को मुन्ट्यो यति राति? म पिउन के पिउन कराने के ख्यास नआएको यति राति त? ख्यास्नै मन भए भए त तिम्रो घरको दैला आएर किन पसारिन्थे र? शकुन्तलाको घरको दैला गएर पसारिन्थे नि। क्यार नआएको त यहाँ। बचाउ पोखरेल सर, मलाई बचाउ, मेरो ज्यान धरापमा छ। ए बचाउँछु तँलाई। स्कुलमा मलाई चिया दिथिस्? चियाको कुरो फेरि यहाँ कहाँबाट आयो भने म तिमीलाई खिरै पकाएर खुवाउला। खिर म जिन्दगी आफू पनि खान्न र अरूलाई पनि पकाएर खुवाउँदिनँ। तिमी जे भन्छौ म त्यही पकाएर खुवाउला। अहिले चाहिँ मलाई बचाउ। नचाहिने काम गर्दै निसी जस्तै हुन्छ। अब भान्सा कोठा खाल्छ त्यही गर्छु जा। काइदा भोक पनि लागिरहेको थियो। अब खानेकुरा त केही छैन, बरु त्यहाँ जुठा भाँडा होला नि माझेर सुत जा। साबुन कहाँ छ? साबुन भुत्रा साबुन हुन्छ, खराल्ने त्यसका खरानी ए अघिनु खोस्रे नि हुन्छ। सपनामा पनि छोड्ने भएन। गाडी यति राति के खेलाउँदैछौ त? तत्कालै त म पोखरेल सरको बगैँचामा सिँचाइ गर्दैछु। के भयो? तलमाथि चारैतिरबाट धारो बग्न थाल्यो त तेरो। के भयो? किन रोको? त्यो इन्सपेक्टरले मेरो खपरको मूल्य तोक्ने भयो जस्तो छ। भोलिको पत्रिका त्यसले मेरो टाउको मूल्य सहितको फोटो टास्ला जस्तो छ। च्यापियो, यस्तै हुन्छ भन्ने थाहा पाए त मैले कालो चस्मा लगाएको रङ्गीन फोटो धुलाएर राख्थेँ नि। अब कुन चाहिँ फोटो छाप्ने हो त्यसले? साँच्ची मेरो खपरको मूल्य चाहिँ कति तोक्ला हेडमास्टर साहब? तेरो खपरको मूल्य तोक्न त तेरो खपरभित्र गिदी हुनु पर्यो नि। गिदी भएको भए मान्छे मर्दै हिँड्थिस्। बढी ठुल्ठुलो कुरा नगर है हेडमास्टर। मैले होइन तिमीहरू दुईजना मध्ये एकजनाले मारे हो सपना म्याडमलाई। हुन्छ, मान्छे मार्ने तिमीहरू, आरोप चाहिँ यो सोझो मान्छेलाई। काम गर्ने कालु, बेलौती खानी भालु। उखान टुक्कामा त भालुको भोजन मकै राखिएको थियो प्रधानाध्यापकज्यू। ए भालुले मकै खाओस् कि बेलौती खाओस्, खाना त खाए नि। सपना म्याडमले त मार्यो नि तिमीहरूले। गाडी हो, कलङ्कित छौ तिमीहरू। कलङ्क पिउन महोदयको जाली रुमाल अनि प्रधानाध्यापकको घडी अङ्ग्रेज शिक्षिका कोठाभित्र भेटिएको छ। तिमीहरू दुईजना मध्ये एउटा हतारा हो। तिम्रो त्यो ठुल्ठुले चस्मा चाहिँ कुन दोकानबाट किनेर लिएर आएको थियो नि त्यो साँडेले? बढी ठुल्ठुलो कुरा नगर है तिमी पनि। मास्टर सास्टर भन्दिनु नगर। तिमी विचार नगर। के घरमा बस्दैन निक्ले। ये पुलिस, ये भागा, ये भागा।
मार्यो होइन सपना म्याडमलाई? त्यस रात म पनि गएको थिएँ सपना म्याडमकोमा खिरको बट्टा लिएर। तर तेरो मास्टरजी पनि गएको थियो खिरकै बट्टा लिएर। मैले लिएर गएको खिरको बट्टामा विष थिएन, तैँले लिएर गएको खिरको बट्टामा विष थियो। त्यही भएर सपना म्याडम मरी। खुब सपना म्याडमको सपना देख्दै छैन, बिहे गर्न चाहन्ती छैन। सपना म्याडमले तँ जस्तो अनपढसित किन बिहे गर्थिरा? जब आफ्नो हुन सकिन अरूको पनि हुन दिन छैन गाडी। मेरो खिरको भाँडामा कुनै पनि विषादी मिश्रण गरिएको थिएन। यो कुकरमा तपाईँ र त्यो पिउले पक्कै पनि गरेको। अङ्ग्रेजी शिक्षिकाको हत्यारा तपाईँहरू दुईजना मध्ये एकजना निश्चित छ यो कुरा। हिजो राति तीनैजनाको घरमा छापा मारिएको थियो। तिमीहरू सबैको चिना भेटियो। चिनामा तिमीहरूले नै भनेको राशि रहेछ, कुनै करण कुम्भ राशिको रहेनछ। जसले मान्छे मार्ने योजना बनाउन सक्छ नि, उसले मलाई झुकाउनको लागि यो नक्कली चिना बनाउनु कुनै पनि ठुलो कुरा होइन। तिमीहरू सबले यो कपीमा आफ्नो जन्म मिति, जन्म समय र जन्म बार लेख्नेछौ। तिमीहरूको चिना अब म बनाउँछु, राशिको निवारण पनि म आफै गर्नेछु। मेरी आमैले भन्नुभएको म जन्मिँदा सानै थिएँ रे। 5 वर्षको उमेरमा विद्यालयमा पाइला टेकेको मान्छेले भित्तामा झुन्डेको भित्तेपात्रो कसरी पढ्न सक्ला त? तिमीथि 2-4 दिन तलमाथि पर्ला भन्ने जमर्को गरौँ त। सर, आफू जन्मेको समय पत्ता लगाउन जन्मिँदै कसले घडी लाएर जन्मिन्छ र? आइत, सोम, मङ्गल, बुध, बिस, शुक्रबार। के भन्दैछस् त? यो बार मध्ये एउटा बार चाहिँ हो सर म जन्मेको। के भनिस्? मलाई यति थाहा छ सर। आजको मिति, आजको बार र अहिलेको समय रट्टा मारेर बस। माथि यमराजले मरेको मिति सोद्धा याद रहोस्। आज अहिले तिमीहरू 3 जना एक एक गरी मारिन्छौ। के भएको थियो? साँचो साँचो भन् मलाई। यहाँ झुट बोल्नेहरू जिन्दगीभर बोल्ने लायकको हुँदैनन्। याद गर त्यो दिन मेरो बहिनी सपनाको मात्र हत्या भएको थिएन। तैँले माया गर्ने तेरो सपना म्याडमको पनि हत्या भएको थियो। यदि सपनालाई साँचो माया गर्थिस् भने साँचो कुरा भन्। त्यस रात म सपना म्याडमलाई भेट्न गएको थिएँ। तिजको दर खाने दिन थियो। सपना म्याडमले मलाई घरमै भेट्न बोलाउनु भएको थियो। उहाँलाई भेट्न जाँदा के खाली हात जाउँ जस्तो लागेर
उहाँलाई मनपर्ने खिर लगेर गाउँ। तर्साइदेऊ तिमीले मलाई। कस्तो झ्यालबाट आएको। आऊ भित्रै। म एकैछिनमा आइहाल्छु है सपना म्याडम है। सपना म्याडमको लागि लगेर गएको खिरको बट्टा भुइँमा खसेपछि मैले फेरि अर्को बट्टा लगेर दिने सोचले घर फर्केँ। त्यसको केही समय पछाडि म फेरि सपना म्याडमको घरमा पुगेको थिएँ। मैले लगेको खिरको बट्टा त सपना म्याडमलाई दिन पनि पाइनँ सर। मैले लगेको खिर खाएर सपना म्याडमको ज्यान गएन। त्यस रात हेडमास्टर र मास्टरजी पनि त्यहाँ थिए। अनि एउटा कुरा सर, स्कुलमा सपना म्याडमको पछि लाग्यो भनेर तिनीहरूले कहिले मेरो घन्टी लुकाइदिने, कहिले स्कुलबाट बर्खास्त गरिदिने काम गर्थे सर। हत्यारा तिनीहरू दुईजना मध्ये एक पक्कै हो। म त निर्दोष छु। निर्दोष थिइस् भने अस्ति किन भागिस्? किन लुकी लुकी हिँडिरहेछस्? त्यस रात मेरो रुमाल त्यहीँ खसेछ। यही रुमाल साक्षी बनाएर तपाईँले मलाई झुन्डाउनु होला भन्ने डरले लुकी लुकी भागे हौ सर। त्यहाँ भेटिएको तिम्रो चस्मा र पिउनको भनाइअनुसार त्यस रात तिमी त्यहाँ गएका थियौ। आज म साँचो कुरा उकल्छु। हो, त्यस रात म अङ्ग्रेजी शिक्षाको गृहमा प्रवेश गरेको थिएँ। उक्त साँझसँगै हरितालिका तीज मनाउने हाम्रो योजना थियो। अङ्ग्रेजी शिक्षिकालाई खिर अत्याधिक मनपर्छ भन्ने कुराको सूचना पाएपछि मैले उहाँलाई स्वादिलो खिर बनाएर लगिदिएको थिएँ। चस्मा अङ्ग्रेजी शिक्षिका हजुर, एकछिन आउँदैछु। अङ्ग्रेजी शिक्षिका दैलोको ए नेपाली सर, आउनुहोस् न। यो खिर तपाईँको लागि, अनि यो फुल पनि। हाउ स्विट, थ्याङ्क यू। तपाईँलाई के भयो? हेर्नुहोस् न, म सिँढी चढ्दै थिएँ, अचानक तपाईँको अङ्गरक्षकज्यूले केही भन्नु खोज्नुभयो। मेरो अङ्गरक्षक? मेरो मतलब कुकुरले। ल, त्रसित भएर त्यहीँ लडेछु। चस्मा पनि हरायो। त्यसैले अहिले म तपाईँको सुन्दरतामा धमिलोपनको महसुस गर्दैछु। मलाई केही समय दिनुहोस् अङ्ग्रेजी शिक्षिका। चस्माको खोजी पश्चात मात्रै मैले तपाईँको सुन्दरतालाई आफ्नै मनबाट निहाल्ने अवसर मिल्नेछ। अहिले म चस्मा खोजेर आइहाल्छु। त्यस पश्चात म छामछुम गर्दै हराएको चस्मा खोजीमा पुनः आँगन फर्किएँ। केही समयको चस्माको खोजी पश्चात कुर्ताको बगलीमा
अतिरिक्त चस्मा भएको एक अत्यन्त जरुरी सूचना मेरो मस्तिष्कमा प्रभाव भयो। चस्मा भेटिए पश्चात म पुनः गृह प्रवेश गरेँ। अध्यापकज्यू र पिउन महोदयको पनि त्यहाँ उपस्थिति थियो। अङ्ग्रेजी शिक्षिका हत्यारा यी दुई मध्ये एकको भन्ने कुरामा कुनै सन्देह छैन। आफू निर्दोष छु भन्ने लाग्छ भने मेरो अगाडि नपरेर किन भागी भागी हिँडिरहेछस्? त्यसको जवाफ एक मात्र हुन सक्छ, त्रास। उक्त रात खसेको चस्माले मलाई दोषी बनाउँछ भन्ने त्रासमा थिएँ म। हो, त्यस दिन सपना म्याडमकोमा गएको थिएँ। जाँदा उहाँलाई मनपर्ने खिर लिएर गएको थिएँ। सपना म्याडमलाई आफ्नै हातले खिर खुवाउँला भन्ने सोचेको थिएँ, तर यो खिर, हलुवा, पुलाउ त बच्चाहरूले पो खान्छन्। ठुलो मान्छेले खानेकुरा ल्याउनु भएको छैन सरले? ठुलो मान्छेले के खान्छ र त्यस्तो? सरले ड्रिङ्क गर्नुहुन्न? कहिले काहीँ गर्छु। त्यो कहिले काहीँ भित्र आज पर्छ कि पर्दैन? साथ दिने र मन मिल्ने मान्छे भइदिए ड्रिङ्क गर्छु नि म्याडम। सरसँग मेरो मन मिल्दैन जस्तो लाग्यो कि क्या? साथ दिन सक्दिनँ जस्तो लाग्यो मैले तपाईँलाई। ल भन्नुहोस्, कुन ड्रिङ्क बनाएर ल्याउँ? सपना म्याडमको त एक दिन न एक दिन खाइहाल्छु नि। आज मेरो खानुहोस्, म लिएर आउँछु है। ल छिटो आउनुहोस् नि, घडी हेरेर बस्छु। हुन्छ, म आइहाल्छु। नआएर कता जाउँला र? दुई हातमा बियरको बोतल लिएर केही समयपछि म सपना म्याडमको घरमा पुगेको थिएँ। त्यतै कतै खसेछ। जब तपाईँले त्यो घडी मेरो अगाडि देखाउनु भयो, एक्कासी डराउन थाले। सोचे त्यो घडी मेरो जेल जाने कारण बन्न सक्छ। त्यसपछि डराउँदै लुक्दै भाग्न थाले। सपना म्याडमको हत्या मैले कसरी गर्न सक्छु र? पक्कै पनि नेपाली सहर र पिउन मध्ये कसैले गरेको हुनुपर्छ त्यो अपराध। तिनीहरू म सपना म्याडमको नजिक भएको फिट्टिकै मन पराउँदैन थिए, डाँडेहरू, र उनीहरू घटनास्थलमा पनि थिए। को हो त्यो चाँडै पत्ता लाग्छ। के को हल्ला भइरहेछ यहाँनिर? इन्सपेक्टर साहब, तपाईँले गल्ती गरिराख्नु भएको छ। गाउँमा यत्रो इज्जत कमाएर बसिरहेको प्रतिष्ठित व्यक्तिलाई समाएर यसरी दुःख दिने मिल्दैन। हेर्नुहोस्, इज्जत कमाउने व्यक्तिले नै इज्जत गुमाउन थालेपछि नतिजा यस्तै हुन्छ। उहाँहरू तिनैजना भ्लादमी हुनुहुन्छ। तपाईँलाई कुनै भ्रम भयो जस्तो? सपना म्यामको हत्या उहाँले नै गर्नुभएको भनेर तपाईँसँग कुनै ठोस प्रमाण पनि त छैन नि। हेर्नुहोस्, अनुसन्धान भइरहेको छ। तपाईँहरू आएर होला नगरिदिनुहोस्, मलाई मेरो काम गर्न दिनुहोस्। इन्सपेक्टर साहब, तपाईँको काम तपाईँ गर्नुहोस्, हाम्रो काम हाम्रो गरिदिनुहोस्। सरहरूले छिटोभन्दा छिटो यहाँ बाहिर ल्याएर छोडिदिनुहोस्। होइन हो दाजु, मेरो विचारमा सपना म्याडमले आत्महत्या गरेकै हुनुपर्छ हौ। बहिनीको हत्यारा खोज्नुको साटो बरु आत्महत्याको कारण खोज्नु सर। यो तालले भएन। किन बाहिर एक्लै टोलाउँदै बस्नु भएको? आज यतिका दिन भइसक्यो सपनाले हामीलाई छोडेर गएको पनि उसलाई कसले किन मार्यो केही पत्ता लगाउन सकेको छैन।
उनीहरू 3 जना मध्ये को हुन सक्ला? केही कुरा पत्ता लाग्यो त? छैन। अनुसन्धानको पहिलो दिनमै थाहा हुन्थ्यो कि हत्यारा ती 3 जना मध्ये एउटा हो भनेर। तर कसैलाई पनि हत्यारा साबित गर्ने मसँग बलियो प्रमाण पनि छैन। मनोगढन्ते कहानी सुनाएर आफूलाई बचाउन खोज्दैछन्। मान्छे जतिसुकै बलियो हुन खोजे पनि ऊ सानोभन्दा सानो कुराले गलिरहेको हुन्छ। अब तिनीहरू गल्न बाँकी छन्। तिनीहरू तब गल्छन् जब तिनीहरू ठुलो यातनाको सामना गर्छन्। हेलो निराजन, अबदेखि मलाई फोन नगर र सपनाको नाम पनि नलिऊ। तिमी मेरो कति केयर गर्छौ है। बाबुले पनि भन्दै थियो टिफिन टाइममा आफ्नै हातले खाजा खुवाउँछौ रे उसलाई। तिमी नहुँदा त स्कुल कस्तो सुन्ने हुने के। बाबुको पढाइ के बिग्रिन्थ्यो र। यहाँ जस्तो अभिभावक पाएको छ। नबिर्सी आउनु, लोकल कुखुराको भालेको झोल र मासु भात गम गम खानुपर्छ। धेरै माया नगर्नुहोस् है आफ्नै सन्तानलाई जस्तै। पुलपुलेर बिग्रेला नि फेरि। सर, डु यु हेभ अ रेड पेन? करण प्रसाद उपाध्याय र करण बहादुर छेत्री, 3 करण। तिमीहरूलाई आज म अन्तिम पटक सोध्दैछु, तर यदि आज बोलेनौ भने जिन्दगीभर बोल्ने लायकको हुँदैनौ। किनकि जसको हात खुट्टा भाँचेर मारेर फालिन्छ नि, त्यो मान्छे जिन्दगीभर बोल्न लायकको हुने छैन। यसलाई छोडु म? हजुरलाई थाहा छ नि मालती मिस, यिनीहरूले मेरो बहिनी सपनालाई के गरे? 3 जनाले सपनालाई एकदमै धेरै माया गर्नुहुन्थ्यो। तपाईको कुटाइ उहाँहरूले यसकारण सहिरहनु भएको छ कि उहाँहरूले सपना गुमाउनुको पीडाको अगाडि तपाईले दिइरहनु भएको पीडा एकदमै सानो छ। उहाँहरूले सपनाको हत्या किन गर्नुहुन्थ्यो र? तपाईले कहिले सपनाको बारेमा सोच्नुभयो? उसले सुसाइड पनि त गरेकी हुन सक्छ। उसलाई उसको हस्बेन्डले छोडेर गएको थियो। ऊ एक्लै थिए। उसको माथि बाबुको जिम्मेवारी थियो। ऊ हामीसँग हाँसेर बोले पनि उसको मनभित्रको पीडा हामीले कहिले बुझ्ने कोसिस गर्यौं? हेलो, कुम्भकरणलाई भेट्यौ त इन्सपेक्टर? तपाईको ज्योतिष खेललाई विश्वास गर्नु कि अरूलाई? म त दुधारमा छु। पहिला स्वयंलाई विश्वास गर, आफ्नो अनुसन्धानलाई विश्वास गर, आफ्नो कर्मलाई विश्वास गर। मेरो भविष्यवाणी सधैँ सही हुन्छ भन्ने छैन। जे नेपाल सर, फिङ्गरप्रिन्टको रिपोर्ट। विषादी मिसाएको खिरको बट्टामा सपना म्याडमको मात्र फिङ्गरप्रिन्ट पाइयो।
होइन हो दाजु, मेरो विचारमा सपना म्याडमले आत्महत्या गरेकै हुनुपर्छ हौ। तिनैजनाले सपनालाई एकदमै धेरै माया गर्नुहुन्थ्यो। उहाँहरूले सपनाको हत्या किन गर्नुहुन्थ्यो र? उसले सुसाइड पनि त गरेकी हुन सक्छ। दाइ, मिलनको बाबाको डेथ भइसकेपछि मिलन पनि कस्तो एकोरो भएको छ। मलाई पनि यहाँ बस्न एकदमै दिक्क लागिसक्यो। बिसादी मिसाएको खिरको बट्टामा सपना म्याडमको मात्र फिङ्गरप्रिन्ट पाइयो। मलाई माफ गर्नुहोला, मैले हजुरहरूलाई धेरै दुःख दिएँ किनकि म पण्डितजीको कुरामा अन्ध भएको थिएँ। सपनाले आफ्नो दुःख पीडा पनि मलाई भनेन र मैले कहिले बुझ्ने प्रयास पनि गरिनँ। गल्ती मेरै हो, मलाई माफ गर्नुहोला। एउटा दाइले बहिनीका लागि जे गर्नु पर्थ्यो त्यो तपाईँले गर्नुभयो। हामीले मनमा लिएका छैनौँ। कागजमा जे लेखेको छ त्यो भएरै छाड्छ। हे स्वर्गद्वारी प्रभु, कागजमा होइन कि भाग्यमा लेखेको हुन्छ। अङ्ग्रेजी शिक्षिकाको प्राण फर्केर आउने भए हामीलाई अझै यातना दिनुहोस्, हामी तयार छौँ। कहिलेकाहीँ गाउँमा आउँदा बाबुलाई पनि लिएर आउनु है। बाबुलाई देखेपछि सपना म्याडमको झझल्को मेटिन्छ। यहाँ बसेर बाबुलाई सम्हालिदिनु भयो, धन्यवाद मालती मिस। बाबुलाई आफूसँगै लग्दै हुनुहुन्छ, उसको ख्याल राख्नु होला। सपनालाई त मैले बचाउन सकिनँ, तर तपाईँहरू सबैसँग एउटा बाचा गर्छु। बाबुको भविष्यलाई म कहिले पनि मर्न दिन्न। अहिलेलाई हामी जान्छौँ। नमस्ते। राम्रोसँग जाऊ है। बस बाई बाई। बेलुका टाइममा घर आउने काम गर। राति राति बाहिर नघुम। मलाई धेरै किचकिच नगर्नुहोस्, जानुहोस्, छोड्नुहोस् उता। बाबा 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 के भयो? उठ्छु न बाबा, उठ्छु न। के भयो हजुरलाई? मामु मामु उठ्छु न बाबा। के छ तिम्रो खबर? मलाई भेट्न आउने होइन? अब तिमी धेरै नबसेकै राम्रो। पाहुनाहरू पनि बोलाएको छु।
राजन बस पार्क पुग्यौ पुगेपछि मलाई कल गर ल अनि सुन न त्यो मालतीको नम्बरमा गरिराख्नु पर्दैन कि मम्मी यो के को कागज हो मेरो नाम त मिलन हो यहाँ त सत्यकर्म पो लेखेको छ यो चाहिँ तेरो न्वारानको नाम हो अहिले चाहिँ तेरो नाम मिलन मैले आफै राखिदिएको बाबाले हजुरलाई धेरै माया गर्छिन्थ्यो बाबाले भन्छ माया गर्ने मान्छे त कहिले पनि छुटिँदैन रे माथि बाबासँग भेट भएपछि हजुरले नि बाबालाई धेरै माया गर्छ ल अबदेखि बाबालाई छोडेर अरूसँग कहिले नगइसोस् ल सरी मामु